श्रीमद् भगवद् गीता अध्याय 17 प्रारम्भ हुन्छ। श्रद्धाका प्रकार। अर्जुन उवाच ये शास्त्रविधि मृत्सृज्य यजन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहो रजस्तम। अर्जुनले भने, हे कृष्ण, शास्त्रका नियमहरूको पालन नगरी आफ्नै कल्पनाअनुसार पूजा गर्नेहरूको स्थिति सत्वगुणी रजगुणी वा तमोगुणी कस्तो हुन्छ? 14औं अध्यायको 39औं श्लोकमा भनिएको छ, कुनै विशेष प्रकारको पूजा गर्ने व्यक्ति क्रमशः ज्ञानको अवस्थामा पुग्दछ र अन्त्यमा उसले शान्ति तथा सम्पन्नताको सर्वोच्च सिद्ध अवस्था प्राप्त गर्दछ। 16औं अध्यायको निष्कर्ष अनुसार जसले निष्ठापूर्वक शास्त्रका नियमको पालन गर्दछ त्यो देव हो र उसले शास्त्रका निर्देशनको पालन गर्दैन त्यो असुर हो। तर यदि कुनै निष्ठावान व्यक्ति शास्त्रका उपदेशमा उल्लेख नभएका नियमहरूको पालन गर्दछ त्यसको स्थिति कस्तो हुन्छ? अर्जुनको यस्तो सन्देहमूलक प्रश्नको उत्तर भगवान श्रीकृष्णले यहाँ दिनुभएको छ। कुनै मानिसलाई भगवान मानेर श्रद्धा गर्ने र उसैको पूजा गर्ने व्यक्तिहरू सत्वगुणी रजगुणी वा तमोगुणी के हुन्? के यस्ता मानिसले जीवनमा सिद्धि प्राप्त गर्न सक्दछन्? तिनीहरूलाई वास्तविक ज्ञानमा अवस्थित हुन सम्भव छ? के तिनीहरूले उच्चतम सिद्ध अवस्था प्राप्त गर्दछन्? शास्त्रको विधि विधानलाई पालन नगर्ने तर कसैप्रति श्रद्धा गर्ने र देवी देवता ईश्वर तथा मानिसको पूजा गर्ने व्यक्तिले सफलता प्राप्त गर्न सक्दछन्? यस्तै प्रश्नहरू अर्जुनले भगवान श्रीकृष्णका सामु राखे। श्री भगवान वाच त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी शैव तामसी चेतिता शृणु। भगवानले भन्नुभयो, शरीरधारी जीवले आर्जन गरेको गुण अनुसार उसको श्रद्धा पनि सत्वगुणी रजगुणी र तमोगुणी गरी 3 प्रकारको हुन्छ। अब यसबारे मबाट सुन। जसले शास्त्रका विधि नियमहरू जानेर पनि आलस्य र कर्तव्य कार्य विमुखताले गर्दा ती विधि नियमको पालन गर्दैनन् तिनीहरू प्रकृतिका गुणद्वारा शासित हुन्छन्। तिनीहरूले आफ्ना पूर्वजन्मका सत्वगुणी रजगुणी र तमोगुणी कर्म अनुसार एउटा विशेष प्रकारको स्वभाव प्राप्त गर्दछन्। जीव प्रकृतिका यी विभिन्न गुणहरूको संसर्गमा रहँदै आएको छ र यो क्रम चलि नै रहेको छ। प्रकृतिका संसर्गमा रहने हुनाले जीवले पनि प्रकृतिकै गुण अनुसार विभिन्न प्रकारका मनोवृत्ति आर्जन गर्दछ। तर प्रामाणिक गुरुका सत्सङ्गमा रहेर शास्त्रका विधि विधानहरू पालन गर्दै गएमा यो मनोवृत्तिहरूमा परिवर्तन हुन सक्दछन्। फलतः मानिसले आफूलाई क्रमैसँग तमोगुणबाट रजगुणमा रजोगुणबाट सत्वगुणमा परिवर्तन गर्न सक्दछ। भन्नुको तात्पर्य के हो भने प्रकृतिको कुनै गुणमा गरिने अन्धविश्वासले मानिसलाई सिद्ध अवस्थासम्म पुर्याउन सहायता गर्दैन। मानिसले प्रामाणिक गुरुका सङ्गतमा रहेर बुद्धिपूर्वक बडो सावधान भएर चिन्तन मनन गर्नुपर्दछ। यस प्रकार उसले आफूलाई प्रकृतिका उच्चतर गुणको स्थितिमा पुर्याउन सक्दछ। सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत श्रद्धामयोऽयं पुरुषं यो यच्छ्रद्धः स एव स। हे भरतपुत्र, विभिन्न गुण अन्तर्गत आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा वृद्धि गरेको हुन्छ। त्यो विशेष श्रद्धा पनि उसले आर्जन गरेका गुण अनुसारकै हुन्छ। मानिस जस्तोसुकै होस् तर प्रत्येकमा एउटा विशेष किसिमको श्रद्धा रहेकै हुन्छ। तर उसले आर्जन गरेको स्वभाव अनुसार एउटा उसको श्रद्धाको सात्विक राजसी र तामसिक कुनै पनि प्रकारको हुन सक्दछ। श्रद्धा आफ्नो कस्तो छ त्यस्तै प्रकारको व्यक्तिसँग उसले सङ्गत गर्दछ। 15औं अध्यायमा वर्णन गरिएअनुसार वास्तविक तथ्य के हो भने प्रत्येक जीव मूलतः परमेश्वरको अंश हो। त्यसैले ऊ मौलिक रूपमा प्रकृतिका सबै गुणहरूभन्दा पर छ। तर भगवानसँग रहेको आफ्नो सुसम्बन्धलाई बिर्सेर जब ऊ बद्ध जीवन धारण गरेर प्रकृतिका संसर्गमा आउँदछ त्यस समय उसले भौतिक प्रकृतिका विभिन्न रूपहरूको संसर्गमा आफ्नो छुट्टै अवस्था निर्माण गर्दछ। यसरी प्राप्त हुने कृत्रिम श्रद्धा र त्यसको अस्तित्व पनि भौतिक किसिमकै हुन्छ। मानिस जुनसुकै अवधारणा वा देहात्म बोधद्वारा प्रेरित भएको भए पनि ऊ मूल रूपमा निर्गुण छ र दिव्य छ। तसर्थ भगवानसँग रहेको आफ्नो सम्बन्धलाई फेरि कायम गर्नका लागि मानिसले आफूलाई भौतिक सङ्क्रमणहरूबाट शुद्ध गराउनु पर्दछ। निर्भय भएर कृष्ण भावना अमृतमा फर्कन सकिने मात्र यही एउटा मार्ग हो। कृष्ण भावनामा अवस्थित भएका व्यक्तिका लागि सिद्धिको स्तरसम्म पुग्ने बाटो निश्चित भइसकेको हुन्छ। आत्मा साक्षात्कारको यो मार्गलाई नअपनाएमा मानिस निश्चय नै प्रकृतिको गुणका प्रभावमा सञ्चालित हुन पुग्दछ।
यस श्लोकमा श्रद्धा शब्द अत्यन्त महत्त्वपूर्ण छ। श्रद्धा मूल रूपमा सत्व गुणबाट उत्पन्न हुन्छ। मानिसको श्रद्धा कुनै देवतामा हुन सक्दछ, कुनै कृत्रिम ईश्वरप्रति पनि हुन सक्दछ, या कुनै मनोधर्ममा पनि हुन सक्दछ। तर बलियो श्रद्धा केवल सात्विक कर्मबाट मात्रै उत्पन्न हुन सक्दछ। भौतिक बद्ध जीवनमा कुनै पनि कार्य पूर्णतया शुद्ध हुन सक्दैनन्। सबै कर्महरू मिश्रित हुन्छन्। ती कर्महरू शुद्ध सात्विक हुँदैनन्। शुद्ध सत्व भने दिव्य हुन्छ। शुद्ध सत्वमा रहेर नै मानिसले भगवानको वास्तविक स्वभावलाई बुझ्न सक्दछ। प्रकृतिका कुनै गुणबाट दूषित रहेसम्म मानिसको श्रद्धा पूर्ण सात्विक हुँदैन। प्रकृतिका दूषित गुणहरू मानिसका हृदयसम्म फैलिन पुग्दछन्। अतः कुनै विशेष गुणको सम्पर्कमा आएपछि हृदयमा पनि त्यस अनुसारकै श्रद्धा उत्पन्न हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने जसको हृदय सत्वगुणमा रहेको छ उसको श्रद्धा पनि सत्वगुणी हुन्छ। हृदय रजगुणमा छ भने श्रद्धा पनि रजगुणी हुन्छ, र तमोगुणी हृदय हुनेहरूको श्रद्धा पनि तमोगुणी नै हुन्छ, कलुषित हुन्छ। यस प्रकार हामी संसारमा विभिन्न प्रकारका श्रद्धाहरू देख्दछौँ, र ती विविध किसिमका श्रद्धाअनुसार भिन्दा भिन्दै प्रकारका धर्महरू पनि छन्। धार्मिक श्रद्धाको वास्तविक सिद्धान्त शुद्ध सत्वगुणमा अडिएको हुन्छ, तर हृदय दूषित भएकाले भिन्न प्रकारका धार्मिक सिद्धान्त देखिएका हुन्। विभिन्न प्रकारका श्रद्धाअनुसार पूजा पनि विभिन्न प्रकारका छन्। यजन्ते सात्विका देवान् यक्षराश्यांसि राजसा प्रेतान् भूतगणाश्चान्ये यजन्ते तामसा जना। सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्दछन्, रजोगुणीहरू राक्षस यक्षको पूजा गर्दछन्, अनि तमोगुणीहरू भूतप्रेतको पूजा गर्दछन्। यस श्लोकमा भगवानले बहिर्मुखी क्रियाकलाप अनुसार पूजा गर्नेहरूको विभिन्न प्रकारमा विभाजन गर्नुभएको छ। शास्त्रको आदेशअनुसार एकमात्र भगवानको पूजा गर्नुपर्दछ, तर शास्त्रको उपदेश थाहा नपाउनेहरू वा त्यसमा श्रद्धा नराख्नेहरू आफ्नै विशिष्ट गुणको अवस्थाअनुसार विभिन्न वस्तुहरूको पूजा गर्दछन्। जो सत्वगुणी छन् तिनीहरूले देवताको पूजा गर्दछन्। ब्रह्मा, शिव लगायत इन्द्र, चन्द्र तथा सूर्य आदि अन्य देवताहरू हुन्। देवताहरू धेरै छन्। सत्वगुणीहरू कुनै विशेष उद्देश्य पूर्तिका लागि कुनै विशेष देवताहरूको पूजा गर्दछन्। यसै गरी रजगुणीहरू यक्ष तथा राक्षसको पूजा गर्दछन्। हामीलाई सम्झना छ, दोस्रो विश्वयुद्धको समयमा कलकत्ताका एकजना मानिसले हिटलरको पूजा गर्ने गर्दथ्यो, किनभने उसले त्यस युद्धकालमा कालो धन्दा गरेर प्रचुर धन सम्पत्ति जम्मा गरेको थियो। त्यसैले ऊ त्यो युद्धलाई धन्यवाद दिन्थ्यो। यसै गरी रजगुणी र तमोगुणीहरू प्राय कुनै शक्तिशाली व्यक्तिलाई ईश्वर मान्दछन्। उनीहरू के सोच्दछन् भने कुनै पनि व्यक्तिलाई ईश्वर मानेर पूजा गर्न सकिन्छ र त्यसबाट पनि उस्तै फल पाइन्छ। यहाँ स्पष्ट रूपमा के कुराको वर्णन गरिएको छ भने रजगुणीहरू आफै यस्ता देवताहरू सृष्टि गर्दछन् र तिनको पूजा गर्दछन्, तर जो तमोगुणी छन् वा अन्धकारमा छन् तिनीहरू भूतप्रेतको पूजा गर्दछन्। कहिलेकाहीँ मानिसहरू केही मृत व्यक्तिका चिहानमा पनि पूजा गर्दछन्। मैथुन कार्यलाई पनि तमोगुणी कार्य मानिन्छ। यस्तै गरी भारतका सुदूर गाउँहरूमा भूतहरूको पूजा गर्ने प्रचलन छ। भारतका तल्ला जातका मानिसहरू जङ्गलमा गएर जुन रुखमा भूत छ भन्ने सुनेका हुन्छन् त्यही रुखको पूजा गर्ने र बलि चढाउने गरेको हामीले देखेका छौँ। यस प्रकारका कुनै पनि पूजाहरू वास्तवमा ईश्वर पूजा होइनन्। ईश्वरको पूजा शुद्ध सात्विक स्थितिमा रहेका व्यक्तिले गर्दछन्। श्रीमद् भागवत 4:3-23 सत्वम विशुद्धम वसुदेव शाब्दितम भनिएको छ, अर्थात् शुद्ध सत्वगुणी व्यक्ति वासुदेवको पूजा गर्दछन्। तात्पर्य के हो भने प्रकृतिका भौतिक गुणहरूबाट पूर्णतया शुद्ध भइसकेको र दिव्य पदमा पुगेको व्यक्तिले मात्र भगवानको पूजा गर्न सक्दछ। निराकारवादीहरू सत्वगुणमा अवस्थित मानिन्छन् र तिनीहरू 5 प्रकारका देवताहरूको पूजा गर्दछन्। भौतिक जगतमा तिनीहरू दर्शनमूलक विष्णुका रूपमा चिनिने निराकार विष्णुको पूजा गर्दछन्। विष्णु भगवानको विस्तारित रूप हुनुहुन्छ, तर निराकारवादीहरू भगवानमा विश्वास नगर्ने हुँदा विष्णुलाई निराकार ब्रह्मकै अर्को अंशका रूपमा देख्दछन्। यसै गरी तिनीहरू ब्रह्माजीलाई रजगुणको निराकार स्वरूप मान्दछन्। कहिलेकाहीँ तिनीहरू 5 प्रकारका पूजनीय देवताहरूको पनि वर्णन गर्दछन्, तर निराकार ब्रह्मलाई नै वास्तविक सत्य मान्ने हुँदा अन्त्यमा गएर तिनीहरूले सम्पूर्ण पूजनीय वस्तुहरूलाई नै त्यागिदिन्छन्। निष्कर्षमा के भन्न सकिन्छ भने दिव्य स्वभाव भएका व्यक्तिको सङ्गतमा रहनाले प्रकृतिका विविध गुणका प्रभावलाई पनि शुद्ध पार्न सकिन्छ। अशास्त्र विहितं घोरं तप्यन्ते ये तपोजना दम्भारङ्कार संयुक्ता कामराग बलान्विता कार्ययन्त शरीरस्थं भूतग्राममसेचत च मा चौबान्त शरीरस्थं तान् विदद्यासुर निश्चयान्।
जो दम्भ र अहङ्कारको अभिभूत भएर शास्त्र विरुद्ध कठोर व्रत एवं तपस्या गर्दछन्, जुन काम र आसक्तिद्वारा प्रेरित छन् र जुन भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छन्, त्यस्ता मूर्खहरूलाई असुर भनिन्छ। केही मानिसहरू शास्त्रमै नभएका व्रत र तपस्याहरूको वर्णन गर्दछन्। उदाहरणका लागि कुनै स्वार्थ पूरा गर्नु तथा शुद्ध राजनैतिक कारणले उपवास गर्ने कुराको उल्लेख शास्त्रमा छैन। शास्त्रमा आध्यात्मिक उन्नतिका लागि उपवास गर्ने विधिको उल्लेख छ, कुनै राजनीतिक तथा सामाजिक उद्देश्यका लागि होइन। भगवत गीता अनुसार जो यस्तो तपस्या गर्दछ त्यो निश्चय नै असुर हो। तिनीहरूका यस्ता कार्य शास्त्र विरुद्ध छन् र सामान्य जनताका हितमा छैनन्। वास्तवमा घमण्डले, अहङ्कारले, काम तथा भौतिक भोगप्रति आसक्ति भएका कारणले मानिसहरू यस्तो गर्दछन्। यस्ता कार्यले शरीरका भौतिक तत्त्व तथा अङ्गहरूलाई मात्र होइन, शरीरमा रहने परमात्मालाई पनि कष्ट पुग्दछ। कुनै राजनीतिक उद्देश्य राखेर गरिएको अनाधिकृत उपवास र तपस्याहरूले अरू मानिसहरूको समेत शान्ति भङ्ग हुने कुरा निश्चित छ। वैदिक साहित्यमा पनि यस्ता कुराको उल्लेख छैन। आसुरी प्रवृत्तिको मानिसले मात्र यस्तो कार्य गरेपछि आफ्नो शत्रु वा विपक्षीलाई आफ्नो इच्छा पूरा गराउन बाध्य गर्न सकिन्छ भन्ने सोचाइ राख्दछ। कहिलेकाहीँ यस्तो उपवासबाट मानिस मर्न पनि सक्दछ। अतः यस्ता कामहरू भगवानबाट स्वीकृत हुँदैनन्। भगवान भन्नुहुन्छ, यस्ता काममा संलग्न हुनेहरू असुर हुन्। वैदिक शास्त्रका आदेशको उल्लङ्घन गर्ने यस्ता कर्मको प्रदर्शनले भगवानको अपमान मात्र हुन्छ। यस सम्बन्धमा यो अचेतस शब्द निकै सार्थक देखिन्छ। सामान्य मानसिक स्थिति हुने मानिसले शास्त्रको आदेश मान्नु पर्दछ। जो यस्तो अवस्थामा छैनन् तिनीहरूले शास्त्रको उपेक्षा र अवज्ञा गर्दछन् र आफ्नै किसिमका तपस्याका विधिहरू बनाउँदछन्। आसुरी व्यक्तित्वहरूको अन्तिम परिणाम कस्तो हुन्छ भन्ने कुरा मानिसले सधैँ सम्झनु पर्दछ। यसको वर्णन पहिलेका अध्यायमा पनि गरिएको छ। यस्ता व्यक्तिहरूलाई भगवानले आसुरी व्यक्तिकै गर्भमा जन्म लिन बाध्य गराउनुहुन्छ। फलस्वरूप तिनीहरूले जन्म जन्मान्तरसम्म भगवानसँग रहेको सम्बन्धबाट अनभिज्ञ रहेर आसुरी जीवन बिताउनु पर्दछ। तर कुनै गुरुले तिनलाई मार्गदर्शन गर्दै वैदिक ज्ञानको बाटोमा हिँडाए भने त्यस्ता भाग्यमानी व्यक्तिहरू भवबन्धनबाट मुक्त भएर अन्त्यमा परम लक्ष्य प्राप्त गर्न सक्षम हुन्छन्। आहारस्तपुई सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु। प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिको गुणअनुसार 3 प्रकारका हुन्छन्। यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागु हुन्छ। अब तिनका बीचमा हुने भिन्नताका विषयमा सुन। प्रकृतिका भिन्न भिन्न गुणका अवस्था अनुसार भोजन, यज्ञ, तपस्या र दानमा पनि भेद हुन्छन्। ती सबै एउटै स्तरका हुँदैनन्। विश्लेषणात्मक रूपमा जसले कुन गुणमा के गर्नु पर्दछ भन्ने जानेका छ तिनीहरू नै वास्तवमा बुद्धिमान हुन्। तर जसले सबै प्रकारका यज्ञ, भोजन, दानलाई समान ठान्दछन् र तिनमा कुनै अन्तर देख्दैनन् ती अज्ञानी हुन्। मानिसले आफूले चाहना गरेको काम गर्न सक्दछ र त्यसैबाट सिद्धि प्राप्त गर्न सक्दछ भनी बहस गर्ने धर्म प्रचारकहरू पनि छन्। तर शास्त्रको आदेशअनुसार काम नगर्ने यस्ता मार्गदर्शकहरू मूर्ख हुन्। यिनीहरूले मनपरी नियम बनाएर साधारण मानिसलाई भ्रमित पार्ने काम गर्दछन्। आयुः, सत्व, बलारोग्य, सुख, प्रीति, विवर्धन, रस्या, स्निग्धा, स्थिरा, विदा, आहारा, सात्विक, प्रिया। जुन भोजनले आयु बढाउँदछ, जीवनलाई शुद्ध पार्दछ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्दछ, त्यस्तो भोजन सत्वगुणी व्यक्तिहरूलाई मन पर्दछ। यस प्रकारको भोजन रसमय हुन्छ, स्निग्ध हुन्छ, हितकारी र स्वास्थ्यप्रद हुन्छ र हृदयलाई आनन्द दिने किसिमको हुन्छ। कटुअम्ल, बडात्युष्णुति, षणु, शविदाहीन आहार, राजस, यष्टा, दुःख, शोकामय प्रदाह। अत्याधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा तथा तातोपन उत्पन्न गराउने भोजन रजगुणी व्यक्तिलाई मन पर्दछ। यस्तो भोजनले दुःख, शोक तथा रोग उत्पन्न गराउँदछ। यातयाम गतं रस पूति पर्युषितं च यत् उच्छिष्टमपि चामेध्य भोजनं तामसः प्रियम्। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाइएको, स्वादरहित, बिग्रिएको, सडेको र जुठो तथा अस्प्रिय वा अपवित्र खानेकुरा तमोगुणी मानिसलाई प्रिय लाग्दछ। आहारको उद्देश्य आयु बढाउनु, मस्तिष्कलाई शुद्ध पार्नु तथा शरीरलाई शक्ति पुर्याउनु हो। यही यसको उद्देश्य हो। प्राचीन कालका महापुरुषहरू दुधका परिकार, चिनी, चामल, गहुँ,
फलफुल तरकारी आदि आयुवर्धक तथा बलवर्धक आहार चयन गर्दथे। यस्ता आहार सत्वगुणी व्यक्तिलाई मन पर्दछन्। यस्तै भुटेको मकै र गुड आदि केही पदार्थहरू स्वयं रुचिकर नभए पनि दुध या अन्य पदार्थसँग मिलाएर खाने हो भने स्वादिष्ट हुन्छन्। यी भोजनहरू स्वभावैले शुद्ध छन्। यी खाद्यहरू मासु र मदिरा जस्ता अस्पृश्य वा अपवित्र वस्तुभन्दा सर्वथा भिन्न छन्। 8औं श्लोकमा भनिएको चिल्लो पदार्थसँग पशुको वध गरेर निकालिने बोसोको कुनै सम्बन्ध छैन। पशुमा हुने बोसो नै दुधका रूपमा उपलब्ध हुन्छ, जसलाई सम्पूर्ण भोजनमा सबैभन्दा बढी चमत्कारी भोजन मानिन्छ। दुध नहुने चिज र यस्तै परिकारबाट पनि बोसोमा हुने तत्त्व प्राप्त गर्न सकिन्छ। अतः निर्दोष पशुलाई मार्नुपर्ने कुनै आवश्यकता छैन। पशुलाई मार्ने काम त पाशविक मनोवृत्ति भएका मानिसहरू मात्र गर्दछन्। आवश्यक पर्ने बोसो दुधबाट प्राप्त गर्न सकिन्छ र यो नै बोसो तत्त्व प्राप्त गर्ने सभ्य तरिका हो। पशुवध अत्यन्त अमानवीय कार्य हो। जहाँसम्म प्रोटिनको कुरा छ, मटर, दाल, दलिया आदि पदार्थबाट प्रशस्त प्रोटिन पाइन्छ। तितो, पिरो, चर्को, धेरै तातो, रातो खुर्सानी मिसाएको भोजन राजसी हो र राजसिक भोजनले आमाशयको श्लेष्मा घटाएर रोग उत्पन्न गर्छ र कष्ट दिन्छ। बासी भोजन स्वतः तामसिक हुन्छ। खानुभन्दा 3 घण्टा पहिले पकाएको भोजन स्वतः तामसिक हुन्छ, तर भगवानलाई चढाएको प्रसाद तामसिक हुँदैन। सडै गलेका खानेकुराबाट आउने दुर्गन्धले केवल तामसिक मानिसलाई मात्र आकर्षित गर्दछ, तर सात्विक पुरुषहरूलाई यसले विरक्त पार्दछ। भगवानलाई अर्पण गरेको प्रसाद वा साधु सन्तहरू र विशेष गरी गुरुद्वारा ग्रहण गरिएको जुठो भोजन मात्र खान योग्य हुन्छ। यसबाहेक अरू सबै जुठो खानेकुरालाई तामसिक मानिन्छ र यस्तो भोजनले सङ्क्रामक रोग बढाउँदछ। यस्तो भोजन तमोगुणी मानिसलाई स्वादिष्ट लागे पनि सत्वगुणी मानिसहरू यसलाई खाँदैनन् र खान पनि चाहँदैनन्। सर्वोत्तम भोजन भगवानलाई अर्पण गरिएको भोजनको उच्छिष्ट नै हो। भगवद् गीतामा भगवानले भन्नुभएको छ, भक्तिपूर्वक अर्पण गरिएको रोटी, तरकारी तथा दुधका व्यञ्जनहरू उहाँले स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम, जे भए पनि प्रेम र भक्तिपूर्वक अर्पण गरिएको वस्तु भगवानले स्वीकार गर्नुहुन्छ। अतः भक्ति र प्रेम नै प्रमुख कुरा हो। अनि प्रसाद पनि विशेष प्रकारले तयार गर्नुपर्ने कुराको उल्लेख गरिएको छ। शास्त्रीय निर्देशन अनुसार नै भोजन तयार गरिन्छ र उक्त भोजन भगवानलाई अर्पण गरिन्छ भने जति घण्टा पहिले बनाइएको भए पनि त्यो ग्रहण योग्य हुन्छ, किनभने त्यस्तो भोजन दिव्य हुन्छ। तसर्थ भोजनलाई नसड्ने, खान योग्य र सबैलाई रुचिकर बनाउनु छ भने सर्वप्रथम भगवानलाई अर्पण गर्नुपर्दछ। अफलाकाङ्क्षी भिर्यज्ञो विदिदिष्टो य इज्यते यष्टव्ये मे वेति मनः समाधाय स सात्विकः। फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रका निर्देशन अनुसार गरिने यज्ञ नै सात्विक यज्ञ हो। सामान्यतया मनमा नै मनको कुनै उद्देश्य पुरा गर्ने अभिप्रायले नै यज्ञ गरिन्छ, तर यहाँ भनेअनुसार यज्ञ भन्ने कुरा यस्तै कुनै पनि इच्छा नराखी सम्पन्न गर्नुपर्दछ, अर्थात् केवल कर्तव्य सम्झेर यज्ञ गरिनुपर्दछ। उदाहरणका लागि मन्दिर, गिर्जाघर आदि ठाउँमा पनि यज्ञानुष्ठानहरू गरिन्छन् र यस्ता यज्ञहरू सामान्यतया भौतिक लाभको चाहना राखेर गरिन्छन्। अतः सकाम भावले गरिने यी यज्ञहरू सत्वगुणी होइनन्। मानिसले कर्तव्य सम्झेर मन्दिर या गिर्जाघरमा जानुपर्दछ र भगवानलाई नमस्कार गरेर फुल प्रसादहरू अर्पण गर्नुपर्दछ। कतिपय मानिसहरू केवल ईश्वरको पूजा गर्नका लागि मात्र मन्दिर जानु व्यर्थ छ भन्ने सोच्दछन्, तर शास्त्रमा आर्थिक लाभका निमित्त पूजा गर्ने आदेश दिएको छैन। केवल श्री विग्रहको दर्शन गर्नका लागि मन्दिरमा जानु पर्दछ। यसले मानिसलाई सत्वगुणमा पुर्याउँदछ। शास्त्रको आज्ञा पालन गर्नु र भगवानलाई आदर सम्मान गर्नु प्रत्येक सभ्य मानिसको कर्तव्य हो। अभिसन्धाय तु फलम दम्भार्थमपि चैव यत् इज्यते भरतश्रेष्ठं तं यज्ञं विद्धि राजसं। हे भरतश्रेष्ठ, अहङ्कार तृप्तिका लागि कुनै भौतिक लाभको इच्छा राखेर गरिने यज्ञ राजसी हो भन्ने जान। स्वर्गलोक प्राप्त गर्ने इच्छाले वा केही भौतिक लाभ प्राप्त गर्ने इच्छाले पनि कहिलेकाहीँ यज्ञानुष्ठानहरू गरिन्छन्, तर यस किसिमको भावना राखेर गरिने यज्ञ अनुष्ठानहरू राजसी मानिन्छन्। विधिहीन मसृष्टान्न मन्त्रहीन दक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते। शास्त्रीय निर्देशनको पालन नगरी, प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितलाई दक्षिणा नदिई श्रद्धारहित तरिकाले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। तमोगुणमा श्रद्धा राख्नु नै वास्तवमा अश्रद्धा हो। कहिलेकाहीँ मानिसहरू धन आर्जन गर्नका लागि देवताको पूजा गर्दछन् र शास्त्रको अवहेलना गरेर त्यो धन मनोरञ्जनमा खर्च गर्दछन्। यस्ता धार्मिक अनुष्ठानलाई सात्विक मान्न सकिँदैन। यस्ता यज्ञहरू सबै तामसी हुन्छन्। तिनबाट तामसी मनोवृत्ति विकसित हुन्छ र त्यस्तो तामसिक मनोवृत्तिबाट मानव समाजलाई कुनै लाभ हुँदैन।
देवद्विज गुरुप्राज्ञ पूजनं शौचमार्जवं ब्रह्मचर्य महिंसा च शरीरम तप उच्यते। परमेश्वर ब्राह्मण गुरु मातापिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता सरलता ब्रह्मचर्य र अहिंसाको पालना गर्नु शारीरिक तपस्या हो। भगवानले यहाँ विविध प्रकारको तपस्याको व्याख्या गर्ने क्रममा सर्वप्रथम शारीरिक तपस्याको वर्णन गर्नुभएको छ। मानिसले प्रथमतः ईश्वर या देवतालाई, सुयोग्य ब्राह्मणलाई, गुरुलाई अनि बुवा आमा आदिलाई, बुबा आमा मान्यजनलाई र वैदिक ज्ञानमा पारङ्गत व्यक्तिहरूलाई आदर सत्कार गर्न सिक्नु पर्दछ। मानिसले आन्तरिकता बाह्य रूपमा आफूलाई शुद्ध पार्ने अभ्यास गर्नुपर्दछ र व्यवहारमा सरल हुनुपर्दछ। शास्त्रहरूले अनुमोदन नगरेका कुनै पनि कार्य गर्नु हुँदैन। वैवाहिक जीवन बाहेकको अतिरिक्त यौन सम्बन्धलाई त्याग्नु पर्दछ, किनभने शास्त्रले विवाहित दम्पति बीचको यौन सम्बन्ध बाहेक अन्य सबै सम्बन्धलाई अनुमोदन गर्दैन। नियन्त्रित वैवाहिक यौन सम्बन्धलाई ब्रह्मचर्य मान्न सकिन्छ। यी सबै शारीरिक तपस्या हुन्। अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते। साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्याय गर्नु वाणीको तपस्या हो। मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। शिक्षकले आफ्ना विद्यार्थीहरूलाई उपदेश दिँदा साँचो साँचो बोल्न सक्दछ, तर आफ्ना विद्यार्थी बाहेकहरूसँग बोल्नुपर्दा तिनीहरूको मनलाई क्षुब्ध पार्ने कटु सत्य नबोल्नु नै राम्रो हुन्छ। यही हो वाचनको तपस्या। कहिले पनि व्यर्थ प्रलाप, व्यर्थका कुराहरू बोल्नु हुँदैन। जे बोलिन्छ त्यो शास्त्र सम्मत हुनुपर्दछ। यही नै आध्यात्मिक क्षेत्रमा बोल्ने विधि हो। शास्त्रीय प्रमाणहरूको उद्धरण गरेर तत्काल आफ्नो भनाइको पुष्टि गर्नुपर्दछ। साथसाथै बोलेका कुरा मिठो लाग्ने, कर्णप्रिय पनि हुनुपर्दछ। यस्तो बोली, वचन र व्यवहारबाट मात्र मानिसले आफ्नो सर्वोच्च उपलब्धि प्राप्त गर्न सक्दछ र यसबाट मानव समाजको उत्थान हुन सक्दछ। वैदिक साहित्यको भण्डार विशाल छ र यसको अध्ययन गर्नु अनिवार्य छ। यसैलाई वचनको तपस्या भनिन्छ। मनः प्रसाद सौम्यत्वं मौनमात्मा विनिग्रह भावसंशुद्धि रीत्येतत् तपोमान समुच्यते। सन्तोष, सरलता, गम्भीर्यता, आत्मा संयम र जीवनको शुद्धता यी सबै मनका तपस्या हुन्। मनलाई संयमित बनाउनुको अर्थ यसलाई इन्द्रिय तृप्तिबाट अलग राख्नु हो। मनलाई सधैँ परोपकारी विषयमा सोच्ने प्रशिक्षण दिनुपर्दछ। विचारको गम्भीरता नै मनका लागि सर्वोत्तम प्रशिक्षण हो। मानिस कृष्ण भावनामृतबाट विचलन हुनु हुँदैन र इन्द्रिय भोगबाट सधैँ टाढा रहनुपर्दछ। आफ्नो स्वभावलाई शुद्ध बनाउनु नै कृष्ण भावना भावित हुनु हो। मनलाई इन्द्रिय भोगको विचारबाट अलग राखेपछि मात्र मानसिक प्रसन्नता प्राप्त गर्न सकिन्छ। इन्द्रिय भोगका बारेमा जति सोच्यो उति यो मन अतृप्त भइरहन्छ। यस वर्तमान युगमा अनावश्यक रूपले मनलाई विभिन्न प्रकारका इन्द्रिय तृप्ति गर्ने साधनमा लगाइरहनु व्यर्थ छ, किनभने यसबाट मानसिक सन्तुष्टि प्राप्त गर्नु सम्भव छैन। त्यसकारण मनलाई रमाइला कथाहरूले भरिएका महाभारत, पुराण आदि वैदिक साहित्यतिर लगाउनु नै सन्तुष्टिको सर्वश्रेष्ठ विधि हो। यी साहित्यमा अन्तर्निहित ज्ञानबाट कसैले पनि लाभ लिन सक्दछ र आफूलाई शुद्ध पार्न सक्दछ। मानिसको मन द्वैत भाव रहित हुनुपर्दछ र सबैको कल्याण सोच्ने हुनुपर्दछ। निरन्तर आत्मसाक्षात्कारका विषयमा सोच्नु नै मौन रहनु हो। यस अर्थमा कृष्ण भावना भावित व्यक्ति पूर्णतया मौन साधनामा रहन्छ। मानसिक संयमको अर्थ पनि मनलाई इन्द्रिय भोगबाट अलग राख्नु हो। मानिसले निष्कपट वा सरल व्यवहार गर्नुपर्दछ र यसरी नै उसले आफ्नो अस्तित्वलाई शुद्ध बनाउन सक्दछ। यी सबै गुणहरू मनको तपस्या अन्तर्गत पर्दछन्। श्रद्धया परया तप्तं तपस्तत्त्रिविधं नरै अफलाकाङ्क्षिभिर्युक्तै सात्विकं परिचक्षते। भौतिक लाभको चाहना नभएका र सधैँ परमेश्वरको चिन्तनमा संलग्न रहेका मानिसहरूद्वारा दिव्य श्रद्धा सहित सम्पन्न गरिने यी 3 प्रकारका तपस्यालाई सात्विक तपस्या भनिन्छ। सत्कार, मान, पूजार्थ तपोदम्भेन चैव यत् क्रियते तदिह प्रोक्तं राजसं चलमध्रुवम्। आदर, सम्मान र पूजा प्राप्त गर्नका लागि अहङ्कारपूर्वक सम्पन्न गरिएको तपस्यालाई राजसी तपस्या भनिन्छ। यस्तो तपस्या क्षणिक र अस्थिर हुन्छ। कहिलेकाहीँ मानिसहरूलाई आफूतिर आकर्षित गर्ने र अरूबाट आदर, सम्मान तथा पूजा पाउने उद्देश्य राखेर पनि तपस्या गरिन्छ। रजोगुणी व्यक्तिहरू आफ्नो अधीनमा रहने मानिसहरूबाट आफ्नो पूजा गराउने, चरण धुन लगाउने र धनदक्षिणा चढाउन लगाउने व्यवस्था मिलाउँदछन्। तपस्या गर्ने निहुमा यस्ता नक्कली काम गर्नुलाई रजोगुणी क्रिया भनिन्छ। यसको फल पनि क्षणिक हुन्छ। केही समयसम्म तिनीहरू पूजित रहन्छन्, तर पछि ती आफै हराएर जान्छन्। मूढग्राहेणात्मनो यत्पीडया क्रियते तपः परस्योत्सादनार्थ वा तत्तामसमुदाहृतम्। मूर्खतावश आफैलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूको विनाश गर्नका लागि जुन तपस्या गरिन्छ त्यसलाई तामसी तपस्या भनिन्छ।
मूर्खतापूर्ण तपस्याका धेरै उदाहरणहरू देख्न सकिन्छ। हिरण्यकशिपु नामक असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या गरेको थियो। ब्रह्मासँग उसले यस्तै वरदान मागेको थियो, तर अन्त्यमा भगवानद्वारा उमारियो। कुनै असम्भव वस्तुका लागि गरिने तपस्या निश्चित रूपमा तामसी तपस्या हो। दात विमिति यद्दानं दीयतेनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतं। जुन दान कुनै प्रत्युपकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ, त्यो दानलाई सात्विक दान भनिन्छ। आध्यात्मिक कार्यमा संलग्न रहेका व्यक्तिलाई मात्र दान दिनुपर्ने कुरा वैदिक साहित्यमा उल्लेख गरिएको छ। विचार नै नगरी दिने दान प्रशंसा गरिएको छैन। दान दिँदा सधैँ आध्यात्मिक सिद्धिलाई ध्यानमा राखिएको हुन्छ। तसर्थ कुनै तीर्थस्थलमा ता सूर्य वा चन्द्रग्रहणका समयमा वा महिनाको अन्त्यमा वा सुयोग्य ब्राह्मणलाई वा कुनै वैष्णव भक्तलाई वा मन्दिरमा दान दिनुलाई अत्यन्त उत्तम मानिएको छ। सट्टामा केही पाउँदछु कि भन्ने सोचेर दान दिनु हुँदैन। कहिलेकाहीँ करुणावश निर्धन वा गरिबलाई पनि दान दिने गरिन्छ, तर यदि त्यो निर्धन व्यक्ति दान दिन योग्य पात्र रहेनछ भने त्यसबाट कुनै आध्यात्मिक प्रगति हुन सक्दैन। अर्को शब्दमा भन्दा वैदिक साहित्यमा अविवेकपूर्ण तरिकाले दिइने दानको प्रशंसा गरिएको छैन। यत्तु प्रत्युपकारार्थ फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतं। त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी दिने दानलाई राजसी दान भनिन्छ। कहिलेकाहीँ स्वर्ग प्राप्तिको इच्छाले दान गरिन्छ, कहिले धेरै कष्टसँग दान दिइन्छ, अनि कहिले यत्रो खर्च मैले किन गरेँ होला भन्ने पश्चातापपूर्वक पनि दान गरिन्छ, र कहिले मानिसजनको आदेशमा बाध्यतावश पनि दान गरिन्छ। यस प्रकारका सबै दानलाई रजोगुणी दान भनिन्छ। यस्ता धेरै दाता संस्थाहरू पनि छन् जसले इन्द्रिय तृप्तिका कार्यहरू भइरहने संस्थाहरूलाई दान दिने गर्दछन्। वैदिक शास्त्रमा यस्ता दानको प्रशंसा गरिएको छैन, त्यहाँ केवल सात्विक दानको मात्र प्रशंसा गरिएको छ। अदेशकाले यद्दानम पात्रेभ्यश्च दीयते असत्कृतमवज्ञातं तत्ताम समुदारितम्। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई र आदर नगरी दिएको दानलाई तामसी दान भन्दछन्। यहाँ मद्यपान गर्ने, जुवा खेल्ने, व्यसनीलाई दान दिनु राम्रो नहुने कुरा उल्लेख गरिएको छ। यस्ता व्यक्तिलाई दिएको दान तामसी हुन्छ। यस्ता तामसी दानले दान दिने दाताको हित हुँदैन। यसको विपरीत यस्तो दानले पापी मानिसलाई नै प्रोत्साहन पुग्दछ। त्यसै गरी उपयुक्त व्यक्तिलाई दिएको दान पनि यदि ध्यान नदिई र सम्मान नगरी दिएको छ भने त्यो तामसी हुन्छ। ओम तत्सदिति निर्देशो ब्रह्मणा स्त्रिविद स्मृत ब्रह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। सृष्टिको आदिकालदेखि नै ओम तत्सत यी 3 शब्द पर ब्रह्मका सूचक बन्दै आएको छन्। ब्रह्मलाई सन्तुष्ट पार्नका लागि यज्ञ गर्दा ब्राह्मणहरूले वैदिक मन्त्रहरूको पाठसँगै यी 3वटा साङ्केतिक शब्दहरूको उच्चारण गर्दछन्। तपस्या, यज्ञ, दान र आहार, यी 3 कुराहरू 3 वर्गमा विभाजित छन्। यी हुन् सत्व, रज र तम। यिनको चर्चा भइसकेको छ। यिनीहरू उत्तम, मध्यम र निम्न जुनसुकै श्रेणीका हुन्। सबै भौतिक प्रकृतिका गुणबाट बाँधिएका छन् र कलुषित छन्, तर यिनीहरू ब्रह्म वा ओम तत्सत वा भगवान लक्ष्य गरेर अघि बढेमा आध्यात्मिक उन्नतिका साधन बन्दछन्। शास्त्रीय आदेशहरूमा यस्तै विषयको सङ्केत गरिएको छ, किनभने ओम तत्सत यी 3 शब्दहरू विशेष रूपमा परम सत्य भगवानकै सूचक हुन्। वैदिक मन्त्रमा ओम शब्दको सधैँ प्रयोग भएको हुन्छ। शास्त्रको विधि विधान अनुसार कर्म नगर्ने व्यक्तिले परब्रह्म प्राप्त गर्न सक्दैन। उसले केही अस्थायी फल प्राप्त गर्न सक्ला, तर जीवनको अन्त्यमा परम गति पाउन सक्दैन। तात्पर्य के हो भने दान, यज्ञ तथा तपहरू सत्वगुणमा रहेर गर्ने कुरा हुन्। रजोगुण र तमोगुणमा रहेर गरिएका दान, यज्ञ तथा तप निम्न श्रेणीका हुन्छन्। ओम तत्सत यी 3 शब्द परमेश्वरको पवित्र नामसँग उच्चारण गरिन्छ, जस्तै ओम तद्विष्णु। वैदिक मन्त्र र परमेश्वरको नाम उच्चारण गर्दा त्यसमा ओम थपेर उच्चारण गरिन्छ। यो वैदिक साहित्यको सूचक हो। यी 3 शब्द वैदिक मन्त्रबाटै लिएका हुन्। ऋग्वेदको ओम इत्येतद् ब्रह्मणो नेदिष्टं नमः नाम भन्ने यो मन्त्र पहिलो लक्ष्यलाई सूचित गर्दछ, अनि छान्दोग्य उपनिषद 6:8-7 को तत् त्वम् असीले दोस्रो लक्ष्यलाई सूचित गर्दछ, र छान्दोग्य उपनिषद 6:21 को सद एव सौम्य तेस्रो लक्ष्यको सूचक हो। यी 3वटा मिलेर ओम तत्सत हुन्छ। प्राचीन कालमा सृष्टिका प्रथम जीवात्मा ब्रह्माले यज्ञ गर्दा यी 3 शब्दबाट भगवानलाई लक्षित गर्नुभएको थियो। अतः त्यसै समयदेखि नै शिष्य परम्पराद्वारा यही सिद्धान्तको पालन गर्दै आइएको छ। त्यसैले यो मन्त्रको महत्त्व अत्याधिक बढी छ। भगवद्गीता अनुसार कुनै पनि कार्य ओम तत्सत वा
भगवानका लागि गरिनु पर्दछ। जसले यी तीन शब्दका साथ आफ्नो तप, दान र यज्ञ सम्पन्न गर्दछ त्यसलाई कृष्ण भावनामृतकै कार्य गरेको ठहरिन्छ। दिव्य कार्यको वैज्ञानिक कार्यान्वयन नै कृष्ण भावनामृत हो। यसैद्वारा मानिस भगवत धाममा फर्कन सक्षम हुन्छ। यस्तो दिव्य तरिकाले कर्म गर्दा शक्तिको क्षय हुँदैन। तस्माद ओम इत्युदाहृत्यम यज्ञ दान तपः क्रिया प्रवर्तन्ते विधानोक्ता सततम ब्रह्मवादिनाम। योगीहरूले ब्रह्म प्राप्तिका लागि शास्त्रीय विधि अनुसार यज्ञ दान र तपका सम्पूर्ण क्रियाहरूको शुभारम्भ सधैँ ओम शब्दबाट गर्दछन्। तात्पर्य ओम तद् विष्णु परमपदम। ऋग्वेद 1:22-20 भगवान विष्णुका चरणकमल नै भक्तिका परमाश्रय हुन्। भगवानका लागि सम्पन्न गरिने प्रत्येक क्रियाले सम्पूर्ण कर्मको पूर्णता निश्चित गर्दछ। तदित्यनभिसन्धाय फलं यज्ञ तपः क्रिया दानक्रियाश्च विविधा क्रियन्ते मोक्षकाङ्क्षिभिः। मानिसले कर्मफलको इच्छा नराखी विभिन्न प्रकारका यज्ञ तप तथा दानहरू तत्शब्दको उच्चारणसँगै सम्पन्न गर्नुपर्दछ। यस्ता दिव्य कर्महरूको उद्देश्य नै भवबन्धनबाट मुक्त हुनु हो। आध्यात्मिक स्तरसम्म उठ्नका लागि मानिसले कुनै पनि भौतिक लाभका निमित्त काम गर्नु हुँदैन। सबै कार्यहरू भगवानकै परमधामतिर फर्कने उद्देश्यले गरिनुपर्दछ। यही नै मानिसको परम उपलब्धि हो। सद्भावे साधुभावे च सदित्ते तत् प्रयुज्यते प्रशस्ते कर्मणि तथा सच्छब्दपार्थयुज्यते। यज्ञे तपसि दाने च स्थिति सदिति चुच्यते कर्म चैव तदर्थीयं सदित्ते वाभिधीयते। भक्तिमय यज्ञको लक्ष्य नै परम सत्य हो। यसैलाई सत शब्दद्वारा सङ्केत गरिन्छ र हे पृथा पुत्र यस्तो यज्ञ सम्पादन गर्ने कर्तालाई पनि सत भनिन्छ। यस प्रकार परम पुरुषलाई प्रसन्न राख्न गरिने यज्ञ तप दान आदि सबै कर्महरू सत भनिन्छन्। प्रशस्ते कर्मणि अर्थात् नियत कर्तव्य भनेको वैदिक साहित्यद्वारा निर्धारित गरिएको गर्भावस्थादेखि मृत्युसम्मका संस्कारहरू हुन्। जीवको परम मुक्तिका लागि यस्ता संस्कारहरू गर्नुपर्दछ। यस्ता क्रियाहरू सम्पन्न गर्दै ओम ओम तत्सतको उच्चारण गर्नुपर्दछ। सद्भाव तथा साधुभावहरू दिव्य वा आध्यात्मिक अवस्थाका सूचक हुन्। कृष्ण भावनामय कार्य कर्म गर्नु सद्भाव हो र कृष्ण भावनामय कार्यप्रति पूर्ण सचेष्ट रहनु साधुभाव हो। श्रीमद् भागवत 3:25-25 भनिअनुसार भक्तको सङ्गत गर्नाले आध्यात्मिक विषयवस्तु स्पष्ट हुन्छन्। बिना सत्सङ्ग दिव्य ज्ञान प्राप्त हुँदैन। यसैले सताम प्रसङ्गात शब्द प्रयोग गरिएको हो। यो ओम तत्सत शब्द व्रतबन्ध गर्दा र दीक्षा दिँदा पनि उच्चारण गरिन्छ। यसै गरी सबै प्रकारका यज्ञहरू सम्पन्न गर्न ब्रह्मलाई नै लक्ष्य गरी ओम तत्सत शब्दको उच्चारण गरिन्छ। तद अर्थीयम शब्दले भगवानको मन्दिरमा भोजन बनाउन सहयोग गर्नु, भगवानको महिमाको ज्ञान गर्नु तथा ब्रह्मको प्रतिनिधित्व गर्ने कुनै पनि सेवामूलक कार्य गर्नु भन्ने अर्थ बुझाउँदछ। अतः विभिन्न किसिमले सम्पूर्ण कार्यसिद्धिका लागि र हरेक वस्तुको पूर्णताका लागि ओम तत्सत यी परम शब्दहरूको उच्चारण गर्ने गरिन्छ। अश्रद्धयं हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तप्रेत्य नो इह। हे पार्थ, परमेश्वर प्रतिको श्रद्धा बिना यज्ञ दान तप जे गरे पनि त्यो अस्थायी हुन्छ। त्यसलाई असत भनिन्छ र त्यो यस जन्म र परजन्म दुवैका लागि व्यर्थ हुन्छ। यज्ञ होस् वा दान दिने होस् या तप, यदि त्यसको लक्ष्य आध्यात्मिक छैन भने त्यो व्यर्थ हुन्छ। यस श्लोकमा यस्तो कार्यलाई आवश्यक अनावश्यक कार्य भनी घोषणा गरिएको छ। प्रत्येक कार्य कृष्ण भावनामा रहेर ब्रह्मकै लागि गर्नुपर्दछ। समुचित मार्ग निर्देशन बिना र श्रद्धा बिना गरिएको काम कहिल्यै सफल हुँदैन। सम्पूर्ण वैदिक साहित्यमा भगवानप्रति श्रद्धा राख्ने सल्लाह दिइएको छ। सम्पूर्ण वैदिक साहित्यको अन्वेषणको एकमात्र परम लक्ष्य भगवान श्रीकृष्णलाई बुझ्नु हो। अतः यस सिद्धान्तको अनुसरण गर्न गरी कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। यसै कारण प्रारम्भदेखि नै प्रामाणिक गुरुको मार्गदर्शनमा रहेर कृष्ण भावना प्राप्त गर्नु मानिसको सर्वश्रेष्ठ मार्ग हो। हरेकलाई सफल बनाउने बाटो यही हो। बद्ध अवस्थामा मानिसहरू केवल देवता, भूत वा कुबेर जस्ता यक्षहरूको पूजा गर्न मन पराउँदछन्। तमोगुण र रजगुण भन्दा सत्वगुण सर्वश्रेष्ठ हो। तथापि जसले प्रत्यक्ष रूपमा कृष्ण भावनालाई ग्रहण गर्दछ त्यो मानिस प्रकृतिका यी तीनवटा गुणहरूभन्दा माथि पुग्दछ। क्रमैसँग उन्नति गर्दै जाने विधि पनि आफ्नो ठाउँमा छँदैछ। तैपनि यदि कसैले शुद्ध भक्तको सत्सङ्ग गरेर सिधै कृष्ण भावनालाई ग्रहण गर्न सक्दछ त्यो सबैभन्दा श्रेष्ठ मार्ग हो। यस अध्यायमा पनि यसै विषयको सिफारिस गरिएको छ। यसरी सफलता पाउनका लागि सर्वप्रथम उपयुक्त गुरु पाउनु पर्दछ र उनकै निर्देशन र प्रशिक्षणमा रहनुपर्दछ। अनि मात्र ईश्वर वा ब्रह्ममा श्रद्धा हुन सक्दछ। समय पुगेपछि जब त्यो श्रद्धा परिपक्व हुन्छ त्यसैलाई ईश्वर प्रेम भनिन्छ। यही प्रेम नै जीवात्माको परम लक्ष्य हो। तसर्थ मानिसले सोझै कृष्ण भावनामृतलाई ग्रहण गर्नुपर्दछ। यो 17औं अध्यायको सन्देश पनि यही हो।
इस प्रकार श्रीमद् भगवद गीता ग्रन्थ अन्तर्गत श्रद्धाका प्रकार शीर्षक 17औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरि ओम तत्सत्। हरे कृष्ण।